दर्शकबिन नमस्कार, उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राय। प्रस्तुत छ आजका मुख्य समाचार। आइतबार 14 घण्टाको जनता कर्फ्यू अनि आज 4 बजेदेखि लकडाउन हुने हुनाले खरसाङ र सोनादा क्षेत्रमा गाडीहरुको भीड देखियो। आज बेलुकी 4 बजेदेखि लकडाउनको खबरले स्थानीय मानिसहरुको चहलपहल निकै बेसी देखियो भने सबै आफ्नो व्यवस्था गर्नमा व्यस्त रहेको देखियो। प्रधानमन्त्रीको सन्देशलाई पालन गर्दै आइतबार कोही पनि मङ्पुको जनता घरबाट निस्केको देखेन। सयौं संख्यामा भीड रहने नाली डाँडा आइतबार खाली रहेको देखियो भने मङ्पु रेसेप बजार पूर्ण रूपले सुनसान रहेको थियो। कोरोना भाइरस अर्थात् कोभिड-19 जस्तो प्राणघातक रोगबाट बाँच्नको निम्ति मानिसहरू घरबाट बाहिर ननिक्लिनु नै सबैभन्दा ठुलो सचेत हो भन्ने यसलाई समग्र मङ्पुवासीले पालन गरेको देखियो। कोरोना भाइरसको संक्रमणलाई रोक्न तथा यसलाई अधिक फैलन नदिने उद्देश्यले प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा देशवासीलाई आह्वान गरेको जनता कर्फ्यू सिक्किममा पूर्ण रूपले सफल भएको थियो। राजधानी गान्तोक लगायत राज्यका सबै प्रमुख बजार साथै गाउँबस्ती आइतबार जनशून्य देखियो। सधैँ भिडभाड देखिने गान्तोकको हृदयस्थल एमजी मार्ग सुनसान रहेको थियो भने केवल केही सुरक्षाकर्मी र पत्रकारहरू मात्र आफ्नो कर्तव्य पुरा गरिरहेको देखियो। सम्पूर्ण सिक्किमवासी आफ्नो घरभित्रै बसेर जनता कर्फ्यूलाई सफल तुल्याउँदै कोरोना भाइरसको संक्रमणलाई रोक्न सिक्किमवासीले आफ्नो तर्फबाट इमान्दारपूर्वक योगदान पुर्याएका थिए। जनता कर्फ्यूलाई पहाडका जनताले पूर्ण रूपमा समर्थन गरेका थिए। खरसाङ र सोनादा बजार क्षेत्रमा सबै दोकानपातहरू बन्द रहेका थिए भने बजारमा मानिसहरू देखेको थिएन। मानिसहरू बजारमा केवल खबर कागजहरू किन्न मात्र बजार आएको देखियो। बजारमा केवल पेपर दोकान मात्र खुल्ला रहेका थिए भने टोय ट्रेन दैनिक 7 बजे खरसाङबाट दार्जिलिङतर्फ प्रस्थान गर्दथ्यो, तर उक्त दिन ट्रेन बन्द रहेको देखियो। विश्वव्यापी महामारी संक्रमण रोग कोरोना भाइरसबाट सचेतना गराउन आइतबार स्थानीय निर्देशक बङ्गलोमा सिन्कुना निर्देशक डाक्टर सामेल राईको पहलमा एक सचेतना शिविरको आयोजना गरियो। यसरी सिन्कुना निर्देशालयमा एक सचेतना कार्यक्रमबीच कालिम्पोङबाट डाक्टर प्रसन्नजित विश्वासले स्थानीय अस्पतालका डाक्टर, नर्स अनि विभागीय अधिकारीवर्ग अनि कर्मचारीलाई लिएर कोरोना भाइरस विषयमा सचेतना गराएका थिए। कोलकाताबाट डाक्टर उमी फैजलले पनि कोरोना भाइरसबाट बाँच्नको निम्ति कस्तो उपायहरू प्रयोग गर्न सकिन्छ भन्ने विषयमा सचेतना गराएका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। तयारी फ्ल्याट लाखौँको बजेट, के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सीले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट होस्टेल, कन्ट्याक्ट 9832350915 9434001643। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन 3rd mile सेवक रोड सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9851511111। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। कोरोना भाइरसलाई गाउँघरमा पोस्न नदिन पुबुङ चियाबारी 2-3 नम्बर धुरा समाजको प्रत्येक घरको सदस्यलाई लिएर सभा सम्पन्न भयो। उक्त सभामा अब उसो बाहिरको व्यापारीहरूलाई केही महिना आउन नदिने, साथै बाहिरबाट आउने व्यक्तिहरूलाई मेडिकल टेस्ट गरेर मात्र गाउँमा भित्राउने प्रस्ताव पारित गरेको छ। उक्त समाजले सोमबारदेखि सम्पूर्ण गाउँभरि नै स्प्रे गरिने समाजले निर्णय गरेको जानकारी गराएका छन्। परिसरलाई नै हामी स्प्रे गरेर गाउँलाई एउटा शुद्ध पार्ने एउटा निधो गरेको छौँ र भोलि हामी साँझ यो कार्यक्रम गर्दैछौँ र भोलि हामी विभिन्न यस रोगसित
कुन तरिकाले हामीले यसलाई हाम्रो मान्छेलाई आफूलाई कसरी सुरक्षित राख्छौँ र यसको निम्ति सम्बन्धित निकायहरूसित पनि एउटा जोगाजोग गर्ने र कहाँ कहाँबाट के सहयोग छ त्यो विषयमा पनि हामी सम्पर्क गर्ने र सम्पर्क गरिसके पछि सम्पूर्ण गाउँ क्षेत्रमा के कस्तो सुविधा उपलब्ध हुने रहेछ भनेर यो पनि जागरुक गराउने र यसको सम्पर्क जति पनि नाम नम्बरहरू छ यो पनि हामी उहाँहरूलाई विस्तृत रूपमा एउटा नोटिस मार्फतै जग्गा जग्गामा टालेर यसको पनि जानकारी गराउनेछौँ भन्ने आज हामीमा सरसल्लाह भइसकेको छौँ। र अर्को कुरो विशेष गरी एउटा दार्जिलिङ यहाँको एउटा आर्थिक एउटा विकटताले गर्दाखेरि प्रत्येक गाउँ समाज प्रत्येक घर परिवार प्रायः प्रायः नै यहाँदेखि बाहिर जुन प्रकारले एउटा आय स्रोतको निम्ति उहाँहरू जानुभएको छ र उहाँहरू पनि आजको यो आतङ्कित यो भाइरसले आतङ्कित भएर उहाँहरू घर फर्किने स्थितिमा छ र उहाँहरूलाई पनि कुन स्तरले कुन तरिकाले घर फर्किने घर फर्किनु अघि कुन कुन एउटा सुरक्षाको साधनहरू अप्नाउने यो कुरोहरू उहाँहरूलाई जनाइसकेको छौँ। र अहिले जुन भारत सरकारले पनि सम्पूर्ण देशवासीलाई एउटा सुरक्षाको निम्ति जग्गा जग्गामा एउटा मेडिकल चेकअप जग्गा जग्गामा जति पनि योसित सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसनमा लानेको जुन प्रावधानहरू छ यो सम्पूर्ण कुरोहरू पनि हामीले आजको सभामा सबैलाई एउटा जानकारी पनि गरायौँ। गोरुबथान कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन्नको लागि सारा देशमा जनता कर्फ्यू लागेको थियो भने यसको प्रभाव गोरुबथानमा पनि देखिएको थियो। सारा बजारपाट बन्द रहेको देखियो भने बगानमा पनि जनता कर्फ्यू पालन गरियो। यानवाहन फाटक फुटुक मात्र चलेको देखिएको थियो भने विशेष गरेर काम परेका मानिसहरू मात्र सडकमा देखेका थिए। आइतबार पोख्रेबुङ नागरीको गाउँ बस्ती क्षेत्रमा पनि शङ्ख घन्टीको ध्वनि सुन्नमा आइयो। थाल बटुका लगायतका बर्तनहरू बजाएर थपडी मार्दै भगवानको नाम उच्चारण गरेको सुनियो। कोरोना भाइरसको सङ्क्रमणबाट सुरक्षित रहन सकिने आध्यात्मिक मान्यता आधारित उल्लेखित संस्कारलाई पालन गरिएको पनि देखियो। गोरुबथानको बिचगाउँ स्थित जनता भवनमा गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानको उपस्थितिमा गोर्खा च्यारिटेबल हस्पिटलबारे एउटा अन्तर्क्रियात्मक सभा सम्पन्न भयो। मेघनाथ राईद्वारा सञ्चालन गरेको सभामा सुरेन प्रधानले सम्पूर्ण उपस्थित भेलालाई हस्पिटल निर्माण गर्न आवश्यकताबारे सविस्तार जानकारी गराए भने फुटबल खेलप्रति उनको योगदानको कदर गर्दै उनलाई सम्मान पनि जनाएका थिए। उक्त सभाको समयमा कबीर सेवा समिति गोरुबथानको तर्फबाट उनको फुटबलप्रतिको महान योगदानको कदर गर्दै सम्मान जनाउने क्रममा खदा अनि सम्मानपत्र प्रदान गरेका थिए। उक्त सभामा गोरुबथान टारका गाउँहरू बिचगाउँ आहाले सिमसारे नर्थ जोन राईगाउँ सिमसारे आरसी मिसन लेप्चा गाउँ सुब्बा भिल्लाबाट आम मानिसहरूको उपस्थिति रहेको थियो। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार। कहे देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शन, आश्रम पाड़ा रामकृष्ण रोड। के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घन्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774।